लैंगिक समानता, सकारात्मक सोच, कालागी, खेलों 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 खेलों। नमस्कार, ग्लोबल एक्शन नेपाल प्ले फॉर चेंज र शिक्षालयको कोलाबोरेसनमा कार्यक्रम खेलौँ खेलौँ लिएर म श्याम टन्डुकार उपस्थित भइसकेको छु। आज हामी कार्यक्रमको तेस्रो श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामी COVID-19 कोरोना महामारीको यो समयमा कसरी स्वस्थ रहन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर कार्यक्रम प्रस्तुत गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर तारामान अमाते, उहाँ छाती रोग विशेषज्ञ तथा क्लिनिकल फिजियोलोजिस्ट हुनुहुन्छ। प्रस्तुत छ आजको कार्यक्रम। अब सबभन्दा पहिला बाल बालिकालाई चाहिँ यो बेलामा समस्या छ घरैमा बस्नु पर्दाखेरि, किनभनेदेखि यो आइसोलेसनमा बस्नु लकडाउनमा भनेको पनि एउटा तनाव हो, जसलाई अङ्ग्रेजीमा स्ट्रेस भन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई शारीरिक मानसिक एक हिसाबले चाहिँ सामाजिक रूपमा पनि अलिक समस्या नै पर्छ। अब यसमा मुख्यतया हामीले यो बेसिक स्वस्थ रहनलाई चाहिने बेसिक निडहरू जस्तै न्युट्रिसन उनीहरूलाई प्रपर दिनै पर्यो, जसले गर्दाखेरि उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता पनि बढ्छ, इम्युनिटी बढ्छ। र त्यस्तै चाहिँ अर्को उनीहरूलाई एक्सर्साइजको पनि धेरै जरुरी छ। अब आइसोलेसनमा बस्दाखेरि बाहिर नजाऊ भनेर यताउता गर्दाखेरि के हुन्छ भनेदेखि उनीहरूको चाहिँ शारीरिक स्वास्थ्यमा असर पार्छ। अब त्यसकारण चाहिँ विभिन्न खेलकुदहरू घरैमा खेल्न सक्ने, उनीहरूले चाहिँ अब डान्स गर्ने अथवा अरू एक्सर्साइजहरू, अब ठाउँ छ भने ब्याडमिन्टन खेल्ने, वाक गर्ने, रनिङ गर्ने र विभिन्न किसिमको अरू एक्सर्साइज, फिजिकल एक्टिभिटी बढ्ने एक्सर्साइजहरू गराउन सकिन्छ। अनि त्यसको साथसाथै अर्को एउटा हामीले ध्यान दिनुपर्ने पानीको बारेमा, उनीहरूले प्रशस्त पानी, झोलिलो पदार्थहरू खुवाउनुपर्ने हुन्छ, होइन? अब त्यो चाहिँ एक हिसाबले चाहिँ थाहा नपाइकन पार्टिकुलरली यो गर्मीको मौसममा धेरै पानीहरू एउटा के छ भने इभ्यापोरेट डिहाइड्रेसन हुने चान्स हुन्छ, त्यसरी बेला बेलामा पानी खुवाउनु पर्ने, झोलिलो कुराहरू खुवाउनु पर्ने त्यो पनि छ। र अर्को चाहिँ के छ भनेदेखि आइसोलेसनको टाइममा चाहिँ घरबाट बाहिर नजाऊ भन्दाखेरि उनीहरूलाई एउटा सनलाइट, सूर्यको किरणबाट पनि वञ्चित हुन्छन् उनीहरूलाई। त्यसैले बालबालिकालाई सकेसम्म एउटा खुल्ला हावामा, सनलाइट भएको ठाउँमा चाहिँ खेल्दाखेरि उनीहरूको स्वास्थ्य ठिक हुन सक्छ। अनि अर्को चाहिँ के छ भनेदेखि उनीहरूलाई एउटा सन्तुलित कसरी बनाइराख्ने, मानसिक हिसाबले सन्तुलित कसरी बनाइराख्ने, मोटिभेट कसरी बनाइराख्ने, त्यसबारेमा पनि हामीले ख्याल राख्नुपर्छ। एउटा चाहिँ तापक्रम अनुसार उनीहरू चाहिँ एउटा न्यानो अवस्था छ कि छैन, जाडो अवस्था छ कि छैन, ठिक उचित अवस्थामा कसरी उनीहरूलाई राख्ने हो त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यसको साथसाथै फ्रेस एयरको पनि उनीहरूलाई धेरै जरुरी छ। अब धेरै एउटा सानो ठाउँमा बस्ने बच्चाहरू यिनीहरूलाई चाहिँ के छ, बालबालिकाहरूलाई चाहिँ फ्रेस एयरको अभावले पनि धेरै किसिमको एउटा चाहिँ मानसिक समस्याहरू अथवा चाहिँ शारीरिक समस्याहरू फ्रेस एयरको आवश्यकता अनुसार हामीले उनीहरूलाई एक्सपोज गर्नुपर्छ फ्रेस एयरमा। अनि अर्को के छ भनेदेखि उनीहरूलाई चाहिँ रेस्ट पनि दिनुपर्छ, आराम पनि चाहिन्छ। यी सबै कुराहरू त छँदैछ, होइन? र त्यसकारण चाहिँ स्वस्थ राख्नलाई उनीहरूलाई एक्टिभ राख्नु पर्यो, र साथसाथै उनीहरूलाई पढाइ लेखाइ अनलाइन क्लासहरू त भइरहेछ, त्यसको अलावा भर्खर भनिएका कुराहरूलाई ध्यानमा राखेको खण्डमा उनीहरू चाहिँ आइसोलेसनमा घरैमा बसे तापनि उनीहरूलाई चाहिँ एउटा हरेक दृष्टिकोणले स्वस्थ राख्न सक्छ। खेलको महत्त्व त चाहिँ अरू बेलामा भन्दा पनि अहिले चाहिँ धेरै यसको आवश्यकता देखिन्छ, किनभनेदेखि एउटा आइसोलेसन भनेको पनि एउटा के छ भनेदेखि मानसिक तनाव हो त्यो, होइन? जसलाई स्ट्रेस भन्छ, त्यो स्ट्रेसले होल बडीलाई, होल विभिन्न सिस्टमहरूलाई, शरीरको प्रणालीहरूलाई असर पार्छ, होइन? अब स्वस्थ मान्छेहरूलाई पनि यसले त असर पार्छ नै, त्यसमाथि विभिन्न रोग भएका मान्छेहरूलाई झनै असर पार्छ। त्यसकारण
अब यसमा चाहिँ रक्त सञ्चार प्रणाली देखि मुटुको प्रणाली देखि श्वास प्रश्वासको प्रणाली देखि यो मृगौला सम्बन्धी प्रणाली देखि यो मानसिक देखि हरेक चीजमा यसले प्रभाव पार्छ। यो कुरा चीज हामीले विचार गर्नुपर्ने के छ भन्ने कि अब अहिलेसम्मको आजको डेटसम्ममा हेर्नुभयो भने कि कोभिड 19 मरेकाहरू 91 जना छ भने यो पिरियडमा चाहिँ नि सरकारी त्यो चाहिँ नि डेटा अनुसार नै के छ भनेदेखि 2300 मान्छे मरिसकेको छ भन्दाखेरि त्यसले त यो नै एक हिसाबले कोभिडले कम मान्छे मरेछ भनेदेखि हजारौँको संख्यामा चाहिँ नि यो मानसिक तनावले यो सुसाइड गरेर चाहिँ मान्छेहरू मरेको छ। यो आस्पेक्टमा हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ किनभनेदेखि यो तनावले गर्दाखेरि के छ भनेदेखि मान्छेलाई फिजियोलोजिकल सिस्टममा चाहिँ चेन्जहरू ल्याउँछ त्यसले गर्दाखेरि अर्को चाहिँ निराशा पनि ल्याउँछ जसलाई डिप्रेसन भन्छ त्यो यो चाहिँ डिप्रेसन धेरै बढिरहेछ र चाहिँ डिप्रेसन एउटा एक्सेस हुँदै गएपछि त्यसले एउटा सुसाइडल टेन्डेन्सीहरू डेभलप गर्छ मान्छेहरूलाई लाचार जस्तो गर्छ जसले गर्दाखेरि सुसाइड गर्ने टेन्डेन्सीहरू पनि धेरै छ। त्यसकारण यी सबै अवस्थाहरूलाई हामीले निराकरण गर्नको लागि कन्ट्रोल गर्नको लागि चाहिँ के छ भनेदेखि यो स्पोर्ट्सको धेरै महत्त्व छ। अब स्पोर्ट्स चाहिँ बच्चाहरूलाई एक्टिभ राख्दाखेरि खेलकुदहरूमा चाहिँ एउटा बिजी राख्दाखेरि त्यो पनि एउटा चाहिँ स्ट्रेस म्यानेजमेन्ट हो एक हिसाबले होइन स्ट्रेस म्यानेजमेन्ट हो र त्यसको साथसाथै बच्चाहरूलाई एउटा मोटिभेसन हुने यो प्रोग्रामहरू लेक्चरहरू यसबाट टिभीबाट होस् रेडियोबाट होस् त्यस किसिमको प्रोग्रामहरू हेर्दाखेरि पनि के छ भनेदेखि तनाव मुक्त हुन्छ। अब यसको साथसाथै आजकल त चाहिँ एउटा सस्तो उसमा चाहिँ के छ भने योगा गराउने मेडिटेसन गराउने अघि भने चाहिँ डान्सहरू गराउने यी सबैले गर्दाखेरि उनीहरूलाई चाहिँ यस किसिमको तनावबाट बचाउन सकिन्छ र चाहिँ उनीहरू चाहिँ मानसिक स्वास्थ्यबाट चाहिँ एक्टिभ राख्न सक्छौँ र चाहिँ शारीरिक स्वास्थ्यबाट पनि एक्टिभ राख्न सक्छौँ। बच्चाहरूलाई यस किसिमको ज्ञान सायद नहोला होइन यो चाहिँ नहोला त प्यारेन्ट्सहरूले नै उनीहरूलाई चाहिँ एउटा मोटिभेट गर्नुपऱ्यो इन्करेज गर्नुपऱ्यो तिमीहरू खेल्न जाऊ भनेर चाहिँ अब होल कुलमा होइन कि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर आफ्नो एक हिसाबले चाहिँ चोक छ भने चोकमा बाहिर छ भने बाहिर एउटा मेन चाहिँ सोसियल डिस्टेन्सिङ गर्नु पऱ्यो होइन त्यो गरेर मास्क लगाउनु पऱ्यो र हाइजिनमा सेनिटाइज यो चाहिँ गरेर साथसाथै चाहिँ अब उसको लागि प्रचार प्रसार त रेडियोबाट टिभीबाट धेरै नै भइरहेछ होइन यो चाहिँ 20 सेकेन्डसम्म मिचीमिची हात धुने बरोबर यी सबै कुराहरू त छँदैछ त्यो प्यारेन्ट्सले पनि सिकाउनु पऱ्यो त्यो एडभर्टाइज जस्तो मात्रै पनि लिन सक्छ तर यसलाई चाहिँ एउटा हाम्रो प्यारेन्ट्सहरूले चाहिँ उनीहरूलाई चाहिँ सिकाउने हो गर भनेर भन्दाखेरि घरको माहौलमा त्यो चाहिँ हुनसक्छ होइन र साथसाथै अब टिचरहरूको भूमिका मैले अघि भने जस्तै विभिन्न प्रोग्रामहरू रेडियोको प्रोग्रामबाट टिभीको प्रोग्रामबाट उनीहरूलाई मोटिभेट गर्ने होइन एउटा चाहिँ इन्गेज गर्ने र चाहिँ यसमा चाहिँ एक हिसाबले उनीहरूलाई एक हिसाबले चाहिँ पनिसमेन्ट दिनु होइन कि एउटा इन्टरटेन गर्न सक्ने पढ्नु त पर्यो नै त्यसको साथसाथै उनीहरूको चाहिँ शारीरिक मानसिक स्वास्थ्यलाई चाहिँ हेल्दी गर्नको लागि यस किसिमको प्रोग्रामहरूबाट उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्छौँ हामीले। यो जति पनि हामीले यो कोभिड 19 स्कुलहरू बन्द गरेर बच्चाहरूलाई घरमा राखेर यो मिजर चाहिँ एक हिसाबले प्रिभेन्सनको लागि हो होइन र प्रिभेन्सनको लागि हो र चाहिँ अघि भने जस्तै एउटा इम्युनिटी बढाउने खालको पोसिलो खानेकुराहरू त दिनैपर्छ र साथसाथै यदि फिजिकल्ली एक्टिभ राख्यो र चाहिँ उनीहरूलाई चाहिँ मोटिभेटेड कन्डिसनमा राख्यो भनेदेखि हामीले यो रोगबाट बच्ने त छँदैछ र इन केस चाहिँ के छ भनेदेखि धेरै मान्छेहरू यो रोग लागेर त मरेका छैनन् नि फेरि होइन हजारौँ लाखौँलाई त्यो हुन्छ तर त मरेको त धेरै छैन। अब त्यसमा के छ भनेदेखि इम्युनिटी बढाउने होइन इम्युनिटी चाहिँ के छ भनेदेखि यस्तै फिजिकल एक्टिभहरूबाट र गुड न्युट्रिसनबाट फ्रेस एयरबाट सनलाइटको एक्सपोजरबाट हुने भएको हुनाले उनीहरूलाई चाहिँ एउटा बचाउको पक्ष छ अर्को चाहिँ एउटा चाहिँ उनीहरूलाई इम्युनिटी बढाउने तर्फ पनि ज्ञान दिनु पऱ्यो र प्यारेन्ट्सले ध्यान दिनु पऱ्यो र यसरी चाहिँ माहौल क्रिएट हामीले गर्न सक्यौँ भनेदेखि यसलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ
नियन्त्रण गर्न सक्छौँ र बच्चाहरूलाई चाहिँ हेल्दी राख्न सक्छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा सहित आजका हाम्रा अतिथि डाक्टर तारामान सरलाई विशेष धन्यवाद दिँदै क्यामेरामा चन्द्रमान डङ्गोलका साथ म कार्यक्रम प्रस्तोता श्याम टन्डुकार बिदा चाहन्छु। नमस्कार। लैङ्गिक समानता सकारात्मक सोच का लागि खेलौँ खेलौँ।